नमस्कार, सरकार गएको भाइचुङ भुटियाले लगाए आरोप विकासको नाममा कमिसन र पर्सेन्टेजको चलखेल बढेको गरेसडिएफले पनि जनायो वान नेसन वान राशन कार्ड योजनाको विरोध राजनीतिको बजारमा एसकेएमले जनताको अधिकार लिलाम गरिरहेको लगायो आरोप वान नेसन वान राशन कार्ड योजनाले धारा तिन सय एफलाई घात स्पष्टीकरण विपक्षी पार्टीहरूले भ्रम फैलाइरहेको प्रवक्ता ज्याकब खालिङको भनाई अनि फुटपाथ ओगटेर पार्किङ बनाउनेहरू विरुद्ध सिक्किम पुलिसको कारवाही जनताले गरे सिक्किम पुलिसको पहलको सराहना अब समाचार विस्तारमा हाम्रो सिक्किम पार्टीका कार्यकारी अध्यक्ष भाइचुङ भोटियाले एसकेएम सरकार कुनै पनि कार्यमा पारदर्शी नभएको आरोप लगाउँदै जनताले चाहेको परिवर्तन अहिले पश्चातापमा परिणत भएको दावी गरेका छन् आज गान्तोकमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भाइचुङ भुटियाले एसकेएम सरकारमा अहंकार र तानासा प्रविधि बढेर गएको आरोप लगाए सरकारले विपक्षी र सरकार बाहिरका मानिसहरूको सल्लाह र सुझाव सुन्नको साटो सुझाव दिनेको नै पुतला जलाउने काम गर्न थालेको बताए राज्यमा कोभिड व्यवस्थापनमा सरकार पूर्ण रूपले असफल भएको भाइचुङले आरोप पनि लगाए कोभिडलाई सही रूपमा व्यवस्थापन गर्न नसक्दा आज राज्यमा तीन सय चौवालिसजनाले ज्यान गुमाउनु परेको जनताले परिवार धान्न नसक्ने अवस्था सृजना भएको तर सरकारले जनताको राहतका लागि ठोस काम गर्न नसकेको भाइचुङको भनाइ छ पत्रकार सम्मेलनमा भोटियाले एसकेएम पार्टीको चुनावी घोषणापत्र अनि नाम्चीमा निर्माणाधीन पाँच सय अस्सी करोडको अस्पतालको मुद्दामा सञ्चारकर्मीहरूको आकर्षण गराएका थिए यति ठुलो रकम खर्च गरेर नयाँ अस्पताल निर्माण गर्नुभन्दा भएकै स्वास्थ्य पूर्वाधारको बढोत्तरी गरेर कोभिडबाट जनताको ज्यान जोगाउने कामलाई प्राथमिकता दिनुपर्थ्यो भन्ने भाइचुङको मन्तव्य थियो एसडिएफ सरकारले तयार पारेको नाम्चीको तिन सय पलङको नयाँ अस्पतालको योजना एसकेएम सरकारले रद्द गर्नु अनि यस परियोजनाको निर्माण लागत बढाएर पाँच सय अस्सी करोड बनाउनु निर्माणस्थल बदली गरेर भइरहेको खेल मैदानलाई मास्नु जस्ता घटनाक्रमलाई शङ्कास्पद बताउँदै उनले यसमा पचासदेखि साठी करोड रुपियाँको आर्थिक अनियमितता हुन सक्ने अनुमान गरेका छन् सहरीकरणको बढ्दो अवस्थामा सिङ्गिथाङ खेल मैदानमा अस्पताल निर्माण गर्ने सरकारको निर्णय दूरदर्शी नभएको उनको भनाइ छ सरकारले विकास र सहुलियतको नाममा सुरु गरेको विभिन्न योजनाहरूमा धनराशि बढोत्तरी गरिएको घटनामा भ्रष्टाचारको गन्ध पाइएको बताउँदै भाइचुङ भुटियाले सिक्किममा कमिसन र पर्सेन्टेजको राजनीति बन्द हुनुपर्ने विचार व्यक्त गरेका छन् उनले कोभिड महामारीको सङ्कटपूर्ण समयमा पनि सरकार पक्षबाट व्यापक राजनीति भएको र विपक्षीलाई जनसेवा गर्न बाधा दिएको आरोप लगाउँदै सिक्किमका जनताले अब चोखो डाक्टर होइन तर चोखो नेता खोज्ने समय आएको टिप्पणी गरेका छन् जनसरोका विषयलाई लिएर पार्टीको टोलीले चाँडै राज्यपालसित भेट गर्ने अनि विपक्षी नेताहरूलाई गोलबद्ध गर्न आफ्नो पार्टीले पहल गर्ने भाइचुङले बताए सिक्किम डेमोक्रेटिक फ्रन्टले पनि वान नेसन वान रासन कार्ड योजनाको विरोध जनाएको छ यस योजनाले राज्यमा धारा तीन सय एकात्तर एफको उल्लङ्घन हुने अनुप्रवेश बढ्ने र रा कालान्तरमा राज्यको डेमोग्राफी नै परिवर्तन हुने पार्टीको भनाइरहेको छ पार्टी प्रवक्ता एमके सुब्बाले आज पत्रकार सम्मेलन डाकेर वान नेसन वान रासन कार्ड योजनाको कडा शब्दमा विरोध जनाए उनले यस योजनालाई लागू गर्ने कुरामा सरकारले पुनर्विचार गर्नुपर्ने सल्लाह पनि दिएका छन् उनले यस योजनालाई लिएर विधानसभामा चर्चा हुनुपर्ने अनि सरकारले सबै राजनैतिक अनि गैर राजनैतिक सङ्घ संस्था र हितधारकहरूलाई लिएर सर्वदलीय बैठकको आयोजना गर्नुपर्ने माग पनि गरेका छन् अर्कोतिर एसडिएफ पार्टीले केन्द्र सरकारलाई पनि यस विषयमा पुनर्विचार गर्ने अपिल गरेको छ सिक्किम एउटा सीमावर्ती राज्य भएकोले तथा देशको सुरक्षालाई खतरा हुन सक्ने भएकोले वान नेसन वान राशन कार्ड जस्ता योजना लागू गर्न अघि पुनर्विचार गर्नुपर्ने एसडिएफ पार्टीको माग रहेको छ एमके सुब्बाले एसकेएम सरकार आएदेखि नै सिक्किमले स्थानीय सुरक्षा र राज्यको छुट्टै पहिचान गुमाउँदै गएको आरोप पनि लगाएका छन् यसै सन्दर्भमा बोल्दै उनले राज्यमा पहिले नै नागरिकता संशोधन ऐन पनि लागू भइसकेको दावी गरे यसको साथै एसकेएम सरकारले सिओआईको मुद्दामा वक दिएको र सिक्किम दार्जिलिङ एकीकरणको मुद्दामा अति नै कमजोर वकालती गरेको पनि उनले थप बताए सुब्बाले एसकेएम सरकारले सिक्किमलाई राजनीतिक बजारमा लिलाम गरिरहेको बताउँदै राज्यमा एसकेएमको सरकार रहन्जेल सिक्किमको विशेष अधिकारहरूमाथि अतिक्रमण भइरहने दावी पनि गरेका छन् वान नेसन वान रासन कार्ड योजनालाई लिएर रा, सिक्किमका राजनैतिक अनि गैर राजनैतिक दलहरूले उठाइरहेको प्रश्नको सम्बन्धमा स्पष्टीकरण दिँदै सत्तारूढ़ एसकेएम पार्टीले यो योजना लागू हुँदा धारा तिन सय एकात्तर एफलाई कुनै पनि कोणबाट घात नहुने दावी गरेको छ दलका प्रवक्ता ज्याकब खालिङले विपक्षी पार्टीका नेताहरूले गलत र भ्रमपूर्ण बयानहरू जारी गरिरहेको उल्टो आरोप लगाएका छन् वान नेसन वान रासन कार्ड योजना र धारा तिन सय एकात्तर एफको कार्यक्षेत्र अनि प्रभाव क्षेत्र भिन्नै भिन्नै रहेको खालिङको भनाइ छ उनले वान नेसन वान रासन कार्ड कानुन नभएर एउटा योजना मात्र रहेको बताउँदै सिक्किममा यो योजना समाहित रहेको नेसनल फुड सेक्युरिटी एक्ट लागू हुँदा दुई हजार संविधानको धारा तिन सय एकात्तर एफ उडिसकेको हुनुपर्ने तर्क पनि अघि सारेका छन् उनले विपक्षी दलका नेताहरूले सही कुराको अध्ययन नगरी राजनैतिक प्रेरित भएर जनतालाई भ्रममा पार्न यसलाई मुद्दा बनाउनु खोजिरहेको आरोप लगाएका छन् वान नेसन वान रासन कार्ड योजनाले सिक्किमलाई नोक्सान पुर्याउनुको साटो दुईवटा विशेष कुराहरूमा दीर्घम्यादी फाइदा पुग्ने एसकेएमको ठहर छ यो योजना लागू हुँदा राज्यमा भइरहेको अनुप्रवेश रोकिने अनि राज्य बाहिर रहेका मानिसहरूले पनि सिक्किमकै राशन कार्ड देखाएर आफ्नो रासन प्राप्त गर्न सक्ने कुरालाई पार्टी प्रवक्ता खालिङले फाइदाका रूपमा अघि सारेका छन् खालिने यो योजनाले धारा तीन सय एकात्तर एफमाथि घात पुग्छ भन्ने तर्क अघि सारेर विपक्षी दलका नेताहरूले आफ्नो राजनैतिक अपरिपक्वताको परिचय दिएको टिप्पणी पनि गरेका छन् सिक्किम पुलिसको ट्राफिक विभागले राजधानी गान्तोक अनि संलग्न क्षेत्रमा ट्राफिकको उचित व्यवस्थापन गर्न सडक किनारको फुटपाथ अतिक्रमण गर्ने कार्यविरुद्ध कार्यवाही सुरु गरेको छ सडक किनारमा घर भएका मानिसहरूले फुटपाथको जग्गामा चेन लगाएर निजी पार्किङको रूपमा प्रयोग गर्ने गतिविधिमाथि ट्राफिक विभागले रोक लगाएको छ बितेको केही दिनदेखि ट्राफिक पुलिसले त्यस्ता चेन र ताला खोल्ने अभियान नै चलाएको छ एउटा सर्वे अनुसार गान्तोकमा यस्ता करिब तीन सयवटा चेनहरू छन् जनसुविधाको निम्ति सुरु गरिएको यस अभियानमा सहयोग पुर्याइदिन ट्राफिक विभागले सर्वसाधारणलाई अपिल पनि गरेको छ ट्राफिक पुलिसको यस पहललाई अधिकांश जनताले सराहना गरेको तर कारवाहीमा परेका केही मानिसहरूले भने गुनासो गरिरहेको बताउँदै सिक्किम पुलिसका प्रवक्ता तथा डिआइजी रेन्ज प्रवीण गुरुङले यस्तो अपिल गरेका हुन् वास्तवमा फुटपाथमा चेन लगाएर निजी पार्किङको रूपमा प्रयोग गर्ने अभ्यासले सर्वसाधारणलाई व्यापक असुविधा भएको जनगुनासो आएपछि ट्राफिक पुलिसले यो कारवाही सुरु गरेको उनले जानकारी गराए सुरु गर्न अघि पुलिस विभागले माइकिङ गरेर चेनहरू हटाउने अपिल पनि गरेको भए पनि मानिसहरूले सहयोग नगरेपछि विभागले यो अभियान सुरु गर्न बाध्य हुनु परेको डिआइजी गुरूङको भनाइ छ यसरी अतिक्रमण गरिएको जग्गाको चेन र ताला खोल्ने अभियान राजधानी गान्तोक बाहेक अन्य सहर बजारहरूमा पनि लागू गरिएको र आगामी दिनमा ग्रामीण क्षेत्रमा पनि यो कार्यवाही गर्ने ट्राफिक विभागको योजना छ अर्कोतिर ठोस फोहोर प्रबन्धनको दिशामा पनि ट्राफिक पुलिसले कारवाही सुरु गरिसकेको डिआइजी प्रवीण गुरुङले जनाएका छन् छुट्टै राज्य गोर्खाल्याण्डको गठनको दिशामा पहल गर्नुपर्ने मागसहित दार्जिलिङका सांसद राजु विष्टमाथि दबाव बनाउन अखिल भारतीय गोर्खा गोर्खालीगको भारतीय गुटका सचिव एसपी शर्माले आजदेखि आमरण अनसन सुरु गरेका छन् दार्जिलिङको लेडेन्ला रोडस्थित पार्टी कार्यालयमा शर्मा एक्लै अनसनमा बसेका छन् गोर्खाल्यान्डको मुद्दामा सांसदमाथि दबाव बनाउन आमरण अनसनमा बस्ने गोर्खाल्यान्डको यो कदमलाई पहाडका राज्य पक्षधर दलहरूले स्वागत र समर्थन जनाएका छन् गोर्खा जनमुक्ति मोर्चाको दुवै खेमाले स्वागत जनाएको छ यता गोराम मुमोले भने अनसन फिर्ता लिएर दिल्लीमा कुराकानी गर्नुपर्ने सुझाव दिएको छ गोराम मुमो नेता अजय एडवार्ड आज अनसन स्थलमा पुगेर एसपी शर्मासँग भेट गरे उनले शर्मालाई अनसन फिर्ता लिएर आफूसँग दिल्ली गएर गोर्खाल्याण्डको पक्षमा भाजपा र केन्द्रका नेताहरूसँग कुराकानी गर्ने सुझाव दिए यता आजदेखि अनसनमा बसेका शर्माले सांसद राजु विष्टले गोर्खाल्याण्ड गठनको सम्बन्धमा गरेका अनि भविष्यमा गर्ने ठोस कार्य योजनाबारे लिखित बयान दिए मात्र अनसन फिर्ता लिने प्रतिक्रिया व्यक्त गरेका छन् आजलाई यति नै नै भोलि फेरि अन्य साथ उपस्थित हुने नमस्ते